नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायलाई। उहाँसँग खास गरी खाद्यान्नमा हुने मिसावट, गुणस्तर नियन्त्रण र अनुगमनका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला खास गरी मुलुक कोरोना भाइरसको सङ्क्रमणका बीच अगाडि बढिरहेको अवस्था छ र दसैँ तिहार जस्ता ठुला चाडपर्वहरू पनि सुरु भइसकेको अवस्था छ। खास गरी यति बेला बजारमा एउटा अनुगमनको पाठ कसरी अगाडि बढिरहेको छ र बजारको स्वच्छता यहाँले कसरी मापन गर्नुभएको छ? कस्तो छ बजारको स्वच्छताको अवस्था? धन्यवाद भण्डारीजी। सर्वप्रथम म यो खाद्य प्रविधि गुण नियन्त्रण विभागको एउटा सानो परिचय के दिन खोज्यो भन्दाखेरि खाद्य प्रविधि गुण नियन्त्रण विभाग जुन अहिले 50 वर्षभन्दा माथि आइसक्यो र यो विभागले खाद्यान्न र दानायन सञ्चालन गर्छ। साथसाथै आयोडाइज सल्ट एनको केही पार्ट र आमाको दुध प्रतिस्पादित वस्तुको केही पार्ट यो खाद्य प्रविधि गुण नियन्त्रण विभागले सञ्चालन गर्छ। अब रहेको अहिले कोभिडको र यो स्वच्छताको कुरोमा मलाई झन्डै 1 महिना आएको यो विभागमा भयो, जुन कि विगत 24 गतेदेखि म आउँदा र 28 गतेदेखि खाद्य प्रविधि गुण नियन्त्रण विभागको 3वटा टोली बजारमा लगातार अहिले अनुगमनमा गइराखेको छ। र यो सिलसिलामा हामीले यो कोभिडको कारणले जुन बजारको जुन चेन ब्रेक भयो, त्यो चेन ब्रेक हुँदै यहाँ बजारमा झन्डै 3वटा चिज, पानीको व्यापार, दुधको व्यापार र दानाको व्यापार लगातार हुँदै आयो। र यो सिलसिलामा हामीले के हाम्रो खाद्य निरीक्षकलाई गर्यो भन्दाखेरि सुरुवातमा हामीले अहिले भ्यालीमा भएका झन्डै 200 पानी उद्योग त्यसलाई पहिला अनुगमन गरौँ, त्यसको अवस्था के छ त्यो हेरौँ। त्यस्तै भ्यालीमा भएका दुध उद्योगहरू त्यसलाई हेरौँ र भ्यालीमा भएका दाना उद्योग र स्टकिस्ट, दानाको स्टकिस्टहरूलाई हेरौँ। र यसरी हामीले यो बिचमा 1 महिनाको दरमियानमा यहाँ भ्यालीमा हेऱ्यौँ भने हालसालै 2 वर्ष जति भयो, पहिला 6 ठाउँमा भएको खाद्य प्रविधि अहिले 43 ठाउँमा एक्सटेन्सन भइरहेछ। अहिले हाम्रो अफिस 43 ठाउँमा भयो र यो 43 ठाउँमा हुँदा जुन हाम्रो म्यान पावरको जुन एउटा पदपूर्ति हुनु पर्थ्यो त्यो लोकसेवाको कारणले गर्दा पदपूर्ति हुन नसकेर 50% हाम्रो अहिले म्यान पावर छ र आउने सायद म आशा गरेछु यही सालमा 50% पुरा पनि हुन्छ। म्यान पावर एउटा जनशक्ति आपूर्ति, एउटा जनशक्तिको व्यवस्थापन हुँदैछ र यस थोरै जनशक्तिले पनि अहिले बजारको अनुगमनको पाठ एउटा भयो, अर्को बजारमा एउटा स्वच्छता कायम गर्नको लागि अहिले भइरहेका प्रयास के छन्? हजुर, अब यही भन्दैछु। अब अहिले भएका मौजुदा जनशक्ति र साधन स्रोतलाई हामीले उच्चतम रूपमा प्रयोग गर्दै अहिले हामीले झन्डै 43 ठाउँबाट हामीले बजार अनुगमन गरिरहेछौँ। र यो अहिलेको जुन अवस्था के देख्यो भन्दाखेरि हामी स्वच्छताको कुरो गर्छौँ। खाद्य स्वच्छता, दाना स्वच्छता, के हो त स्वच्छता? यसलाई हामीले सुरुवातबाट हेर्दा के भन्छौँ? स्वच्छता जीवनको एउटा खुड्किलो हो। अब यो खुड्किलोमा हामीलाई आउनलाई के हो त? त्यस्तै अब खाद्यमा आउँदाखेरि यो बजारको खाद्यको स्वच्छता भन्दा हामी 3वटा पार्ट हेर्छौँ। खाद्य स्वच्छतामा पहिलो भौतिक अर्थात् फिजिकली, जस्तो त्यसमा केही आँखाले देखिने मिसावट गरिएको, जस्तो चामलमा ढुङ्गाको कुरो आयो। त्यस्तै त्यो खाद्य वस्तुमा केमिकल राखेको, जस्तो अहिले जति हामी प्रशोधन गरिरहेछौँ त्यसमा सबमा एडेटिभ र प्रिजर्भेटिभ भन्ने हुन्छ र त्यो एडेटिभ र प्रिजर्भेटिभले त्यो वस्तुको आयु बढाउँछ, त्यसमा हामी प्रशोधनमा राख्छौँ। र तेस्रो माइक्रो अर्गनिजम, जुन कि आँखाले नदेखिने कीटाणुको कुराहरू ल्याउँछ। यो हेर्नुभन्दा पहिला खाद्य वस्तुमा खाद्य स्वच्छता भन्दा पहिला हामीले के वस्तुहरूले खाद्यमा इफेक्ट पार्छ भनेर विचार गर्नु पर्यो। सबभन्दा पहिले के त उपलब्धता, वस्तुको उपलब्धता कतिको छ। अब वस्तुको उपलब्धता छ तर त्यो वस्तुको मूल्य कति छ, अर्थात् इकोनोमी हाम्रो पासमा कतिको छ। अब मूल्य पनि छ, वस्तुको उपलब्धता पनि छ भने हाम्रो कल्चर प्र्याक्टिस
हामी कसरी पकाउने, कसरी खाने, कसरी ल्याएर सफा गर्ने कुरा आउँछ। यो भएपछि हाम्रो धर्मले के भन्छ, खान हुने नहुने भन्छ। त्यसपछि बल्ल साइन्स एन्ड टेक्नोलोजीको कुरो आउँछ र त्यो साइन्स एन्ड टेक्नोलोजीको आधारमा उद्योगहरू स्थापित हुन्छ। अब यो स्वच्छतालाई हेर्दाखेरि एउटा सानो उदाहरण दिँदैछु, जस्तो हाम्रो किचनको कुरो। हामी घरमा हाम्रो किचनमा हाम्रो गृहिणीले जस्तो चपिङ बोर्डमा तरकारी काट्ने बेलामा उहाँहरूले धेरै हदसम्म पहिला त तरकारी नधोइकन काटेर धुनुहुन्छ। त्यो यदि कसैले अहिले धेरै जनचेतना भएकोले तरकारी सफा गरेर काट्दा चपिङ बोर्डलाई सफा गर्नुहुन्न र काटिसकेपछि चपिङ बोर्ड र नाइफ त्यस्तै छोडिदिनुहुन्छ, चक्कु त्यस्तै छोडिदिनुहुन्छ। राति त्यो साङ्ला चाहिँ त्यही चपिङ बोर्ड र नाइफबाट चक्कुबाट हिँडिराखेको हुन्छ र भोलि फेरि काट्दाखेरि चपिङ बोर्ड हामी सफा गर्दैनौँ। त्यसबाट के आउँछ भन्दाखेरि त्यसबाट जुन फोहर साङ्ला लिएर आयो हो त्यसबाट मेन रोग हुने हो टाइफाइड। टाइफाइड कहाँबाट आयो त चपिङ बोर्डबाट। हामीले के भन्ने भयो, अज्ञानताको कारणले गर्दा बजारमा आज यसको समोसा खायौँ टाइफाइड भयो। ती कुराहरू छन्, धेरै कुराहरू एउटा जनचेतनाको हिसाबले पनि धेरै कुराहरू नै मैले यसलाई एउटा सानो एक शब्दहरू भनिदिनुहोस् र यो किन आयो यस्तो समस्या त। हाम्रो यो जुन अहिले स्वच्छतालाई हामीले जुन एउटा एङ्गलबाट हेर्नुपर्ने हो त्यो किन आयो त भन्दाखेरि यसमा तीनवटा कारण छ। एउटा के भन्दाखेरि अज्ञानताको कारणले, हामी जानेनौँ, बुझेनौँ, हामी जनचेतना दिन सकेनौँ, एउटा ठुलो एउटा। दोस्रो के भन्दाखेरि जुन के अरे अभाव भनौँ न, जुन अभाव हो त्यो अभावको कारणले, यदि पर्याप्त मात्रामा छ भने त्यहाँ चोइसको कुराहरू आउँछ। र त्यस्तो के भन्दाखेरि अकर्मण्यताको कारणले। यो धेरै ठुलो कुरो होइन। यो तीनवटाको चिजको रिजल्ट के आयो त, हाम्रो कन्फ्युजन। के हो त खाद्य स्वच्छता। लास्टमा हामी कहाँ गयौँ त एक्सपायरी वस्तुमा। त्यो एक्सपायरी वस्तु हेर्दाखेरि विज्ञको कति इन्भल्भमेन्ट हुन्थ्यो र त्यो विज्ञता नभएको जुन कि अरूले हेर्दै हुनुहुन्छ उहाँको कति इन्भल्भमेन्ट हुन्थ्यो, जसले गर्दाखेरि परिणाम के हो त सबै कन्फ्युजन भयो। सबै चिज हेर्दाखेरि के देखियो, सबै के अरे स्वच्छता कहीँ छैन, बजार एकदम खराब छ, खाने चिज खराब छ। यदि त्यस्तो भइदिएको भए एउटा मानिसहरूको सोचाइ नै त्यस दिशातर्फ केन्द्रित भइसकेको अवस्था छ। र उपभोक्ताले कुनै सामान बजारमा किन्न गएपछि उसले मैले किनेको सामान स्वच्छ छ, खान योग्य छ, यसमा कुनै मिसावट छैन भनेर विश्वस्त हुने आधार छ कि छैन अहिलेको समग्र बजारको अवस्था हेर्दा? एक्ज्याक्टली छ। जस्तो मैले भने नि, यो 5वटा जुन खाद्यमा मैले भने उपलब्धता र त्यो विज्ञान प्रविधिबाट जुन उद्योगमा हो, यदि उद्योगको वस्तु, म बाहिरको भन्दा पनि नेपालमा उत्पादित वस्तुको कुरो गरिरहेछु, यो उद्योगको वस्तु, त्यो उद्योगमा खाद्य प्रविधिले दिएको लाइसेन्स नम्बर लेखिएको छ, त्यो प्याक छ, त्यसमा उत्पादन मिति लेखिएको छ, त्यसमा उपभोग मिति लेखिएको छ, त्यसमा ब्याच नम्बर उल्लेख गरिएको छ। धेरै हदसम्म भन्दाखेरि मोर देन 75 भन्दा माथिको 80 सम्मको कुरो गर्दैछु। त्यसरी यदि कोही जुन उपभोक्ताहरू बजारमा जानुहुन्छ, बजारमा जाँदाखेरि कम्तीमा उहाँहरूले आफ्नो पकेटको पैसा निकाल्दाखेरि उहाँले एकपल्ट आफ्नो आँखाले हेरिदिनु पर्यो, उहाँले विश्वास गरिदिनु पर्यो कि हो यो ट्रेडको, यो ब्रान्डको नेपालमा उत्पादित वस्तु मैले लिएर जाँदाखेरि यसको क्वालिटी यस्तो थियो। तर महानिर्देशकज्यू, यही बिचमा चाहिँ म्याद नागेका वस्तुलाई फेरि रिलेबलिङ गरेर बजारमा ल्याएको पनि देखियो। यो आधारले हेर्दाखेरि कसरी विश्वस्त हुने? एक्ज्याक्टली। यो अहिलेको कस्तो भयो भन्दाखेरि यो कोभिडको कारणले गर्दा बजारमा यो विकृति हो। तर यो बजारमा विकृतिलाई वास्तवमा सम्हाल्ने कसरी त, समाधान गर्ने कसरी त भन्दाखेरि यो टिमवर्क हो। तर यो टिमवर्कमा कता कता अलिकता ल्याप्सेस के देखियो भन्दाखेरि खाद्य प्रविधिले अब यो एङ्गल के अरे उसमा खाद्य सम्बन्धीमा काम गरिरहेछ, अरू पनि ऐन कानुनहरू यसमा काम गरिरहेको छ। तर दुईटै ऐन कानुन र अन्य ऐन कानुनलाई मिलाएर र त्यस्तो किसिमको टोलीबाट गरेको भए सायद धेरै हदसम्म, किन भन्दाखेरि धेरै जस्तो वस्तु के देखिन्छ, एक्सपायर देखिन्छ, रिलेबलिङ गरेको देखिन्छ। अब त्यो किन घातक हो भन्दाखेरि त्यसमा भएको केमिकल जुन प्रशोधनको कुरामा हो त्यसको आयु चाहिँ बढेको हुन्छ, त्यो
आफै केमिकल टक्सिकमा गइराखेको हुन्छ र खाइसकेपछि त्यो लङ ड्युरेसनमा त्यसको इफेक्टहरू भइरहेछ। तर कता कता यसमा अलि मिसम्याच भए जस्तो भयो, जसले गर्दाखेरि आउटकम आउनु पर्नेमा अलि के अरे आउटकममा अलिकता कता कता ल्याप्सेसहरू देखिन्छ। बजार अनुगमनमा एउटा समन्वयको अभाव पनि देखियो विभिन्न सरकारी निकायले। एक्ज्याक्टली जिल्ला प्रशासन कार्यालयले पनि गरिरहेकै छ, उपभोक्ता हित संरक्षण विभागले पनि यसमा अनुगमन गरिरहेछ भनिरहेछ भने यहाँहरूले पनि अनुगमन गरिरहनु भएको छ। यो समग्र धेरै निकायहरू बीच एउटा छुट्टा छुट्टै अनुगमन हुने जुन क्रम छ यसलाई सामूहिक रूपमा अनुगमन गर्ने संयन्त्र बनाउन सकिँदैन ताकि बजारमा प्रभावकारी ढङ्गले अनुगमनलाई अगाडि बढाउन सकिन्छ। एक्ज्याक्टली बहुत सान्दर्भिक कुरो गर्नुभयो। जस्तो अब एउटा व्यापारी, त्यो व्यापारी कहाँ खाद्य प्रविधि पनि जाने भए, त्यही व्यापारी कहाँ वाणिज्य पनि जाने भए, त्यही व्यापारी कहाँ स्थानीय पनि जाने भए, त्यही व्यापारी कहाँ अन्य टोली पनि जाने भए, अनि त्यो कहिले त व्यापार गर्ने हो त त्यसले? यो के देखियो भन्दाखेरि यो हाम्रो विकृति हो। त्यसले गर्दाखेरि कसको कुन कुन म्यान्डेट दिएको छ त ऐनले, त्यो म्यान्डेट अनुसार यदि हामी परिचालन भयौँ भने यो चिज आफै सल्भ हुन्छ। जस्तो एउटा उदाहरणको दिँदैछौँ, अब सबै ऐनमा छ। जस्तो धेरै हदसम्म हामीले के कल्पना गर्यौँ भन्दाखेरि खाद्यको उपलब्धता, खाद्यको मूल्य उपभोक्ता ऐन कानुनबाट सञ्चालन गर्ने हो भने खाद्यको गुणस्तर खाद्य ऐनबाट सञ्चालन गर्ने हो। तेह्र होला, अब त्यसमा केही अलिकता तलमाथि छ। वेटेज नयाँ ऐन उपभोक्ता ऐन आयो, खाद्य ऐन पुरानो छ, खाद्य ऐनको संशोधनको लागि अहिले संसदमा राखिराखेको छ। तर मेन बेस चाहिँ यही हो र यसको दुइटै यदि हामीले एक किसिमबाट यदि गयौँ भने त्यहाँ उपलब्धताको कुरो पनि, त्यहाँ प्राइसको कुरो पनि, त्यहाँ गुणस्तरको कुरो पनि एउटै टिमले हामीले गर्न सकिन्छ यो। र हामी धेरै हदसम्म गरि पनि रहेको छौँ। तर यसमा अलिकता केही ल्याप्सेसहरू, दोहोरोपनाहरू छ। हजुर हजुर, केही ल्याप्सेसहरू र केही कन्फ्युजनहरू पनि देखियो। विभिन्न निकायले बेग्ला बेग्लै र आफ्नै ढङ्गले अनुगमन गर्दा समस्या देखिने भयो। अब खास गरी बजारमा कुनै उपभोक्ताले सामान किनेर घरमा ल्याउँछ र ऊ विश्वस्त हुने आधार पनि छैन, यति बेला ढुक्क भएर खाद्य पदार्थ उपयोग गर्ने, उपभोग गर्ने अवस्था देखिएन बजारमा। र यसका बीच खास गरी यहाँहरूले लामो समयदेखि यो अनुसन्धान गरिरहनु भएको छ, यसको एउटा गुणस्तर मापन ठिक छ कि छैन भनेर अध्ययन गरिरहनु भएको छ। यो अनुभवलाई आधार मानेर हेर्दाखेरि कहाँनिर ल्याप्सेस देख्नुहुन्छ? उद्योगमा ल्याप्सेस हो अथवा उद्योग र एउटा थोक खरिदकर्ताले जुन बजारसम्म पुर्याउँछ त्यहाँनिर गडबड हुन्छ अथवा कहाँनिर मिसावट हुन्छ? र सबैभन्दा मिसावट बढी हुने खाद्य वस्तुहरू के हुन् यहाँको अनुभव? एक्ज्याक्टली, बहुत राम्रो क्वेसन सोध्नुभयो। मैले के देखिरहेछु भन्दाखेरि हाम्रो जुन हाम्रो सोच के भयो भन्दाखेरि जब अरूमाथि पर्दा म न्यायाधीश भइहाल्छु, म माथि पर्दा म वकिल भइहाल्छु, त्यसले परिणाम के देखायो भन्दाखेरि सबैमा कन्फ्युजन देखायो। मैले फेरि यही भन्दैछु के भन्दाखेरि यदि खाद्य स्वच्छता यदि धेरै किसिमबाट नभएको भए, हाम्रो यहाँ जस्तो यदि पानीमा धेरै डिमेरिट हो भने डायरियाको, भोमिटिङको डिजिज बढ्छ। यदि खाद्यमा धेरै जस्तो के अरे उसमा टक्सिकहरू भयो भने, जस्तो दानामा अलिकता त्यो अफ्लाटोक्सिन भन्छौँ, ढुसीको कारणले हुने हो भने त्यो गाई बस्तुलाई दिनसाथ डायरिया हुन्छ। यदि दुध दिने गाई बस्तु हो भने दुधै दिँदैन, त्यो 1 मिनटमै देखाइहाल्छ। तर हाम्रो यहाँ के हो भन्दाखेरि एउटा हामीले कल्पना गऱ्यौँ नि, यस्तै हो, हुनै भइराखेकै छ, हामी यथार्थमा गएनौँ तर प्रोपोगन्डामा गयौँ। मैले के देखेँ अहिलेसम्मको अनुभव, म 20-25 वर्षको अनुभव के देखिरहेको छु भन्दाखेरि केही हदसम्म केमिकल प्यारामिटर जस्तो पानीकै हकमा हामी धेरै हदसम्म पानीमा देखिरहेको हुन्छौँ। त पानीमा के भयो भन्दाखेरि जुन र वाटर हो जहाँ मूलबाट आउँछ त्यसमा भनौँ न सल्टहरू भन्छौँ, त्यो सल्टको मिश्रण चाहिँ 500 देखि 700 ppm हुन्छ। तर जब हामी आरओ गर्छौँ, रिभर्स एस्मोसिस गर्छौँ उद्योगमा लाँदा, त्यो झरेर 10-20 मा आउँछ। अनि त्यो केमिकलको कारणले गर्दा पीएच मेन्टेन हुन्छ, नर्मल पीएच हुन्छ, न्युट्रल हुन्छ। तर आरओको कारणले गर्दा जब त्यो केमिकलहरू हटेपछि एसिडिक हुन्छ। र त्यो ब्यालेन्स गर्न नजानेर उद्योगले त्यहाँ राखेको
के अरे इक्विपमेन्ट राम्रो इक्विपमेन्ट नराखेको कारणले गर्दा पिएच झरेर आउँछ, नेपाल सरकारले तोकेको मापदण्डमा पुग्दैन। हामी के भन्छौँ, यहाँ क्याफियत भयो है, तिमीलाई पेनाल्टी हुन्छ। यो मिसावट होइन। के भयो भन्दाखेरि तोकेको मिनिमम गुणस्तर पुगेन हो, त्यसलाई हामी इन्डिकेटर गऱ्यौँ, त्यसलाई हामी मुद्दामा लाने भयो। तर बजारमा के आयो भन्दाखेरि मिसावट भयो। यो शब्दले कन्फ्युजन पारे के, त्यसले गर्दा यस्तो किसिमको भयावह अवस्था नेपालको छैन। हामीले के विश्वास गर्नु पर्यो भन्दाखेरि म एज अ उपभोक्ता, मेरो आँखा, मेरो जिब्रो, मेरो हात, मेरो पकेट, यो सबैको जुन एउटा कलेक्सन हो, एउटा समूहबाट जब हामी लिन्छौँ त एउटा के हो त विश्वास हो। जब हामीलाई विश्वास छ ए यो ब्रान्डको अस्तिदेखि खाँदैछौँ, यसको स्वाद यस्तो राम्रो छ, यसको यो किसिमबाट हेर त कति क्लियर छ, लेबलमा लेखिएको हो, यो वस्तु अलिकता मात्रै हामीले हाम्रो गृहिणीले या हाम्रो के अरे बजारमा जाने के अरे हाम्रो साथीभाइहरूले यदि विचार गरिदियो भने उसले लगाएको इन्भेस्टमेन्ट अर्थात् तिरेको खास गरी उपभोक्ताले बजारमा सामान किन्न जानुभन्दा अगाडि उसले लेबलहरू राम्रोसित हेर्नुपर्ने भयो, मूल्यहरू हेर्नुपर्ने भयो, सूचीहरू। हजुर। तर त्यसको अलावा पनि खास गरी मिसावट जस्तो तेलको उदाहरण दिन सकिन्छ, पानीको उदाहरण यहाँले अहिले उल्लेख गर्नुभयो, त्यस्तै घिउको भयो, अरू जस्तो खाद्य पदार्थहरू छन् जसमा उपभोक्ताले सहजी रूपमा यसमा मिसावट भएको छ कि छैन कि भनेर पत्ता लगाउन सक्दैन। त्यस्तोमा आश्वस्त कसरी हुन सक्छ एउटा उपभोक्ता? मैले फेरि यसलाई कसरी हेरिदिनु भन्दाखेरि हामीले के देख्यो अहिलेसम्मको बजारमा के अरे गुणस्तरहीन अर्थात् स्वच्छतालाई जुन एउटा शब्दलाई यसको बिचमा एउटा सानो पार्ट गुणस्तरहीन भनेर जुन वस्तु आयो नि, त हाम्रो यहाँ सबभन्दा ठुलो समस्या के देखियो भन्दाखेरि लेभलमा प्रष्ट भएन। दोस्रो के देखियो भन्दाखेरि पुरानो वस्तुलाई रिलेबलिङ गरेर लग्यो। तेस्रो के देखियो भन्दाखेरि खुल्ला छ, ढुस्सी लागेको छ, त्यहाँ राखिराखेको छ, देखाउँदा फ्रिजमा राखेको हो तर फ्रिजको टेम्परेचर नमिलेको कारणले गर्दा ढुस्सी लागेको हो। चौथो के भन्दाखेरि हामीले देखिराखेको छौँ केही हदसम्म पेस्टिसाइड्स र केही हदसम्म मासु र दुधमा एन्टिबायोटिक्स रेसिड्युहरू भन्छौँ। यो चिज हो, यस चिजलाई सर्वसाधारण मान्छेले जस्तो यो केमिकल चिजलाई र माइक्रोबायोलोजिकल चिजलाई आँखाले देख्न सकिँदैन, तर भौतिक चिजलाई आँखाले देख्न सकिन्छ। र यदि केमिकल र के अरे माइक्रोबायोलोजिकलको चिज हेर्नको लागि हाम्रो जिब्रो जुन मानवको जिब्रो हो, राम्रो चिज हो भने तपाईँको जिब्रोले एक्सेप्ट गर्छ। यदि एक घाँस खाँदा यदि त्यसमा केही तलमाथि छ भने अरू चिज तपाईँ 4वटा पकेट ल्याउनु भएछ, 5वटा पकेट ल्याउनु भएछ, त्यो एउटा पकेटलाई छोडेर जुन खोलिदिनु भएको छ त्यसको युज भएन। तर बाँकी चिजलाई नेपाल सरकारको संस्थाहरू छ, जस्तो खाद्य प्रविधि छ, जुन ठाउँमा खाद्य प्रविधि छैन स्थानीय सरकार छन्, जुन स्थानीय सरकार नजिक जिल्ला प्रशासन के छ, तपाईँ यसरी यदि उहाँहरूले एउटा भनौँ न सिस्टममा बसेर के अरे एउटा उजुरी हालिदिनु भयो भने त्यसको हामीले के अरे कारबाहीको प्रक्रियामा ल्याउने, त्यसलाई दायरामा ल्याएर कस्तो किसिमबाट त्यहाँ भएको हो त्यो चिज अनुसन्धान गर्ने। जस्तो एउटा सानो कुरो भनिदिइरहेछु, तपाईँले धेरै इस्युहरू हेर्नु छ के भन्दाखेरि भोजमा के अरे मृत्यु भोजमा या कुनै भोजमा बिहे भोजमा यो खाँदाखेरि मान्छेमा फुड पोइजनिङ भयो। लास्टमा कन्क्लुजन गरेर हेर्दै जानुभयो भने के भएको हुन्छ त के अरे जुन आलुको अचार बनाएको हुन्छ त्यहाँबाट टक्सिन फर्मेसन भइराखेको हुन्छ। किन त्यसलाई कुक गरिएन? हामीले हातले त सबै मिक्स गर्ने भयो तर हात सफा भइदिएन। आयो कहाँबाट? बाहिर बजारबाट त आएको होइन, त्यो त हातबाट आएको। तर हामी कल्पना के गर्छौँ, यो आलु त त्यो ठाउँबाट ल्याएको हो, यो खुर्सानी त्यो ठाउँबाट ल्याएको हो। उपभोक्ता स्वयं पनि आफ्नो स्वच्छता काम गर्न सचेत हुनुपर्ने अवस्था छ। एक्ज्याक्टली। र यसका साथै खास गरी बजार अनुगमनको पार्टलाई हेर्दा यहाँहरूले बजारमा आफ्ना निरीक्षकहरू पठाएर एउटा स्याम्पल कलेक्सन गरेर ल्याउनुहुन्छ र यस बीचमा स्याम्पलको एउटा परिणामका आधारमा त्यसलाई कारबाहीको दायरामा ल्याउने अथवा त्यसलाई सामान्य नैसियत दिने अथवा कस्तो खालको सजाय दिने भन्ने एउटा निर्धारण हुन्छ कानुनी व्यवस्था अनुसार, एउटा ऐनले तोकेको निर्धारण गरेको व्यवस्था अनुसार। हामी कहाँ यो कस्तो भन्दा खास गरी नियमित रूपमा अनुगमन भइरहेको हुन्छ कि अथवा यस्तै चाडपर्वमा 2-4 दिन अनुगमन गर्ने त्यसपछि त्यसलाई उपभोक्तालाई आफ्नै उपभोक्ताको जिम्मेवारीमा छोडिदिने, यस्तो खालको पद्धति छ भन्ने बुझाइ आम उपभोक्ताको छ। सरकारी संयन्त्रले कसरी यो
खास गरी बजार अनुगमनलाई कसरी प्रभावकारी बनाएको छ? खास गरी हरेक दिन बजार अनुगमन गर्ने पद्धति छ कि अथवा महिनाको एकपटक गर्नुहुन्छ? यो सिस्टम कसरी गाइड भएको छ? हजुर, यो बहुत सान्दर्भिक कुरो सोध्नुभयो र अहिले सबैको जिज्ञासा यसैमा छ। हामीलाई के अरे योजना आयोगबाट नै तोकिएको हुन्छ कि 300 पल्ट, 400 पल्ट, 3000 पल्ट, त्यसैको आधारमा हामीहरूको बजेटिङ हुन्छ। हामीले जेनरली लगभग महिनाको 20 दिन हाम्रो बजारमा गइराखेको हुन्छन् साथीहरू, र 20 दिनमा जाँदाखेरि सबै एरियाबाट कुनै बेला हामी पानीको फोकस गरेको हुन्छौँ, कुनै बेला दुधको फोकस गरेको हुन्छौँ, कुनै बेला अन्य वस्तुको फोकस गरिरहेको हुन्छौँ। त यसबाट हामी के देख्छौँ भन्दाखेरि भनौँ न अहिले यो 1 महिनाको पिरियडमा नेपाल अधिराज्यभरिबाट जस्तै हामीले 450 पल्ट अनुगमन गरेर के अरे 431 वटा नमुना लिएर आयौँ, र त्यो 431 वटा नमुनाको अहिलेसम्म सबै ठाउँबाट के अरे एनालाइसिस भएर अरू आउँदैछ, र बाँकी अहिले भएकोमा के अरे 21 वटालाई हामी कार्यान्वयनमा अर्थात् मुद्दाको रूपमा लगिरहेको छौँ। ती 21 वटा जसलाई मुद्दाको रूपमा लैजाँदै हुनुहुन्छ, उनीहरूको मुख्य कमजोरी अथवा गडबडी कहाँ देखियो? हो, त त्यसमा जस्तो अहिले भनौँ न एउटा बेसिकली दुधको कुरो आयो, त दुधमा 5 वटा मुद्दा छ। अब दुधमा 5 वटा मुद्दा हुँदाखेरि त्यसमा बेसिक के देखियो भन्दाखेरि त्यहाँ आँखाले नदेखिने किरा कोलिफर्मको कुरो हो। अब यो कस्तो प्र्याक्टिस हो भने एउटा सानो उदाहरण दिँदैछौँ। जस्तो दुध हामी काँचो पिउँदैनौँ। यदि दुधमा दुध दुहुने बेलामा बाल्टिन सफा भएन, हात सफा भएन, र त्यो वस्तुको दुध दुहुने गाईको थुन सफा भएन भने त्यहाँबाट आउने भए इकोलाईको कुराहरू आउने भए, र त्यसलाई यदि हामी बोइल गरिदिन्छौँ त्यो आफै मर्ने भए, एउटा पाटो भयो। तर जब हामीले उद्योगमा लान्छौँ, त्यो उद्योगमा लाँदाखेरि के हुन्छ, पाइपै पाइप हुन्छ, अनि त्यो पाइपको जोइन्टमा जहाँ जोइन्ट गरेको छ हो त्यहाँ प्लेन सर्फेस हुँदैन, सानो गिर्खा यदि बाँकी छ भने दुध गयो, त्यसपछि पानीले सफा गर्दाखेरि वर्षौँदेखि त्यो चलिरहेछ, सानो सानो टुक्रा हुँदा त्यहाँ जामेको छ भने त्यहाँ पानीबाट आएर त्यहाँ इकोलाई फर्मेसन हुन्छ। त सुरुमा जब दुध आयो त पास्चुराइजेसन गर्दाखेरि दुधमा भएको किरा मर्यो। जब प्याकिङ गर्न जान्छौँ हामी पोस्ट कन्टामिनेसन भन्छौँ, हो त्यतिखेरको त्यो चान्सेसहरू हुन्छ। अब यो भयो के ल्याप्सेस भन्दाखेरि उद्योगमा यदि राम्रो किसिमको उनीहरूले व्यवस्थापन गरेको भए यो पोस्ट कन्टामिनेसन हुने थियो। उद्योगको अनुगमन प्रभावकारी रूपमा गरेर यो समयमा यसले सही र ठिक मापदण्डले सञ्चालन गरेको छ कि छैन भन्ने एउटा व्यवस्था गर्न सकिँदैन? सकिरहेछौँ। त्यही भएर हामी के भन्दा जस्तो अहिले नेपालमा धेरै डेरी उद्योगहरू चलिरहेछ, भ्यालीमै यहाँ 15-20 वटा चलिरहेछ। त त्यो सबमा कहिले काहीँको एक्सिडेन्ट हो। अब सालमा 2 सालमा एकपल्ट 2 पल्ट एउटा उद्योगको त्यस्तो देखिन्छ, सधैँ देखिँदैन। त त्यो के भयो त नेग्लिजेन्स भयो। त्यो नेग्लिजेन्सीको कारणले गर्दा के भयो त त्यो पेनाल्टी अदालतमा जाने भए हो। त्यसले गर्दाखेरि हामीले जबसम्म उत्पादक के अरे प्रशोधनकर्ता के अरे त्यो बजारमा लाने मान्छे उपभोक्ता यो चेनलाई हामीले ब्यालेन्स गर्न सक्दैनौँ तबसम्म हामी यसलाई गर्न सक्दैनौँ। त्यसले गर्दा मेरो एउटा हाइपोथेसिस के भन्दाखेरि जब बजारलाई स्वच्छ बनाउनु छ भने त्यहाँ 3 वटा फ्याक्टर के भन्दाखेरि सदाचार, संस्कार, त्यसपछि सरकार। पहिला आफू सदाचारमा हुनु पर्यो, आफू संस्कारमा इथिक्समा बसिदिनु पर्यो, त्यसपछि बल्ल सरकार कहाँ जानु। सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था आयो। एक्ज्याक्टली। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। ल भण्डारीजी, तपाईँको नेपाल टेलिभिजनको टिम सहितलाई सबैलाई धन्यवाद दिँदै दसैँ तिहार छठको शुभकामना पनि दिन चाहन्छु र मलाई टाइम दिनुभयो यसको लागि बहुत बहुत धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।